राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। एकै दिन 114 थप पिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 886 पुग्यो। 183 जना भने उपचारपछि घर फर्किए। सरकारले सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको सांसदहरूको आरोप। रुकुम घटनाको निष्पक्ष छानबिन नभए परिणाम नराम्रो हुने चेतावनी। आगामी आर्थिक वर्षको बजेट भोलि आउँदै अपराह्न 4 बजे बस्ने संसदको संयुक्त बैठकमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने कार्यक्रम। सीमाका विषयमा भारतले परिस्थिति बिगारिरहेको पाकिस्तानको प्रतिक्रिया। भारतको विस्तारवादी नीति छिमेकीका लागि खतरा बनेको प्रधानमन्त्री खानको भनाई। र एसियाली जुनियर एन्ड गर्ल्स अनलाइन चेस च्याम्पियनसिपमा नेपालका 6 जनाले प्रतिस्पर्धा गर्ने। अब पुरा समाचार। एकै दिन 114 जना कोरोना संक्रमित थपिएका छन्। यो नै अहिलेसम्मकै सबैभन्दा बढी संख्यामा कोरोना भाइरस संक्रमण भेटिएको हो। आज थपिएका सँगै संक्रमितको संख्या 886 पुगेको छ। मन्त्रालयका अनुसार धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 70 का 11 जनामा पोजिटिभ देखिएको हो। कोशी अस्पतालमा गरिएको परीक्षणमा झापाका 17 जना, हेटौडामा भएको परीक्षणमा रौथटका 7 सहित 8 जनामा कोरोना पोजिटिभ देखिएको हो। पोखरामा भएको परीक्षणमा बागलुङका 4 जनामा पोजिटिभ देखिएको हो। दाङमा भएको परीक्षणमा रुकुम पूर्वका 3 जना, दाङका 15 जना गरी 18 जनामा संक्रमण देखिएको छ। भेरी अस्पतालमा भएको परीक्षणमा पनि 16 जनामा संक्रमण पुष्टि भएको छ भने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनाको रिपोर्ट पोजिटिभ आएको छ। संक्रमण देखिएका मध्ये 796 पुरुष र 90 जना महिला रहेका छन्। पहिचान भएका संक्रमित व्यक्तिहरू हामीलाई प्राप्त जानकारी अनुसार क्वारेन्टाइनमै रहनु भएको छ। यसरी कुल संक्रमितको संख्या 886 पुगेको छ, जसमध्ये पुरुषहरू 796 जना र महिला 90 जना हुनुहुन्छ। अहिले देशभरका आइसोलेसनमा 679 जना संक्रमित रहेका छन्। 70,305 जना क्वारेन्टाइनमा छन् भने 183 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। कुल 679 जना उपचारको लागि संक्रमित व्यक्तिहरू विभिन्न अस्पतालमा आइसोलेसनमा रहनुभएको छ। प्रदेश नम्बर 1 मा हालसम्म 30 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश नम्बर 2 मा निको भएर घर फर्किनेको संख्या 97 छ। बागमती प्रदेशमा 11, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 38 र सुदूरपश्चिम प्रदेशमा 5 जना डिस्चार्ज पश्चात घर फर्किनु भएको छ। यसरी कुल डिस्चार्ज हुनेको संख्या 183 पुगेको छ। 58,277 पीसीआर र 1,02,87 जनाको आरडीटी विधिबाट नमुना परीक्षण भएको हो। पछिल्लो 24 घण्टामा पीपीआर विधिबाट 3,580 र आरडीटी विधिबाट 2,320 जनाको नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधन विधेयकलाई समर्थन गर्ने निर्णय गरे पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समय मागेपछि विधेयक संसदमा पेश हुन सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार सर्वदलीय बैठक बोलाई सहमतिबाट विधेयक पारित गर्न आग्रह गर्नुभएको थियो। सहमतिका लागि नेपाली कांग्रेसले कार्यसमितिको बैठकबाट निर्णय गराउन समय मागेको र मधेसवादी दलले प्याकेजमै संविधान संशोधन गर्नुपर्ने अडान राखेका कारण विधेयक संसदमा पेश नभएको हो। संसद सचिवालयले मंगलबार प्रकाशित गरेको प्रतिनिधि सभा बैठकको आजको सम्भावित कार्यसूचीमा कानून मन्त्री शिवमाया तुङबा हाम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्ने कार्यसूची रहेको थियो। तर आज भने बैठकको कार्यसूचीमा संविधान संशोधन विधेयक पेश गर्ने विषय नै परेन। संसदमा संविधान संशोधन विधेयक दर्ता भएपछि सर्वसम्मतिले पारित गराउने पहल सरकारले थालेको छ। सरकारले अध्यावधिक गरेको नेपालको नक्सा अनुसार निशान छाप परिवर्तन गर्नका लागि संविधान संशोधन गर्न लागि हो। संविधान संशोधनको लागि संसदमा हाल कायम रहेको सांसद संख्याको 2/3 मत आवश्यक हुन्छ।
सांसदहरूले कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारीलाई चुस्त दुरुस्त पार्न सरकारको ध्यानाकर्षण गराएका छन्। कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ बढिरहँदा परीक्षण किटको अभाव भएको भन्दै आवश्यक स्वास्थ्य सामग्री आपूर्तिको व्यवस्थालाई चुस्त दुरुस्त राख्न सांसदहरूले माग गरेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा सांसदहरूले क्वारेन्टाइन र आइसोलेसनको संख्या बढाउनुका साथै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टाइनलाई व्यवस्थित बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। तराईका जिल्लाहरूमा इन्डियाबाट आउने मानिसहरूको संख्या अत्याधिक बढ्दो छ। क्वारेन्टाइन, आइसोलेसन र यसको चेक चार्जलाई बढाउनलाई म माग गर्न चाहन्छु। त्यसैगरी बर्दिया जिल्लामा मात्र 2000 इन्डियाबाट आएका मानिसहरू हुनुहुन्छ, शङ्कास्पद मानिसहरू। उहाँहरूको चेक जाँचको व्यवस्था गर्न कठिन छ, यसतर्फ म ध्यानाकर्षण गर्न चाहन्छु। विश्व स्वास्थ्य संगठनले जारी गरेको मूल्य मान्यता विपरीत क्वारेन्टाइनमा बसेका नेपालीलाई भारतले लखेट्ने काम गरेको तथा भारतबाट फर्किएकालाई राख्नका लागि क्वारेन्टाइन अभाव भएको सांसदहरूको भनाइ छ। छिमेकी राष्ट्र भारतले क्वारेन्टाइनमा बसेका नेपालीहरूलाई लखेट्ने, भगाउने, अल्पत्र पार्ने जस्ता गतिविधिले दैनिक जसो हजारौंको संख्यामा नेपाल भित्रिने क्रम जारी छ। जिल्लामा निर्माण गरिएका क्वारेन्टाइनहरूको अभाव सृजना भएको छ। हजारौं मान्छे जिल्ला प्रवेश गरेका छन्, उनीहरूको पिसिआर टेस्ट भएको छैन। त्यसका निम्ति किटको अभाव जिल्लामा रहेको छ। त्यो व्यवस्थापन गर्नका निम्ति सरकारसँग म जोरदार माग गर्न चाहन्छु। स्वास्थ्य परीक्षण र स्वास्थ्य सामग्री खरिदमा सांसद विकास कोषको रकम लगाउन आग्रह गरिएको छ। सांसदको सम्पूर्ण रकम आफ्नो निर्वाचन क्षेत्रका जनताको स्वास्थ्य परीक्षण र उपचारका सामग्री लगानी गरेर सांसदलाई होइन जनताको रक्षाको लागि गरियोस्। पिसिआर प्रविधिबाट परीक्षण गर्ने मेसिन तत्काल जडान गरियोस्, किट उपलब्ध गराइयोस् र ती धेरैभन्दा धेरै जनताको स्वास्थ्य परीक्षणलाई छिटो दायरामा ल्याउने कदम चालियोस् भनेर सरकारसँग माग गर्दछु। आरडिटी विधिबाट हुने परीक्षण रोक्न माग गर्दै सांसद राजेन्द्र कुमार केसीले विश्व स्वास्थ्य संगठनले समेत मान्यता नदिएको परीक्षणमा जनतालाई किन अलमल पार्ने भन्दै प्रश्न गर्नुभयो। आरडिटी प्रविधि भन्ने गलत प्रविधि हो, जसलाई WHO ले पनि रिकमेन्ड गरेका छैन। आरडिटी नै किनेर जनतालाई किन अलमलमा पार्नुहुन्छ, त्यसको मलाई जवाब चाहियो। पिसिआरै हो यसको चाहिँ, पिसिआरै यसको अन्तिम विकल्प हो। त्यसकारण कन्ट्याक्ट टेस्टिङ गरेर पिसिआरतिर जान म अनुरोध गर्न चाहन्छु। सांसदहरूले खेती लगाउने समयमा धानको बिउ 300% बढी लिएर बेच्ने गरेको पाइएको उल्लेख गर्दै सर्वसुलभ रूपमा बिउ उपलब्ध गराउन पनि सरकारसँग माग गरेका छन्। सांसदहरूले सरकारले सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको आरोप लगाएका छन्। रौतहटको राजपुर नगरपालिका र रुकुम पश्चिमको चौरजहारी घटनाले सरकार जनताको सुरक्षा गर्न सक्षम नभएको देखाएको उनीहरूको दाबी छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद मिनबहादुर विश्वकर्माले सरकारले सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको आरोप लगाउनुभयो। रौतहटको राजपुर नगरपालिका र रुकुम पश्चिमको चौरजहारी घटनाले सरकार जनताको सुरक्षा गर्न सक्षम नभएको देखाएको उहाँको दाबी छ। राज्य आफैले आतंक सिर्जना गरेर नागरिकहरूलाई आतंकित गर्न हुन्न, त्यसकारण राज्यले सुरक्षा दिन सकेन। जाजरकोट रुकुम घटनामा सरकार अथवा कार्यपालिकाकै लापरवाहीका कारणले, प्रहरी र स्थानीय सरकारको लापरवाहीका कारणले घटना घटेको छ। त्यसैगरी बिमला नेपालीले चौरजहारी घटनामा ज्यान गुमाउने सबैलाई सामाजिक रूपान्तरणको सहित घोषणा गर्न माग गर्नुभयो। सरकारले तत्काल छानबिन गरी दोषीहरूलाई हदैसम्मको कारबाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। रुकुम घटनाको निष्पक्ष छानबिन नभए परिणाम नराम्रो हुने चेतावनी दिँदै लक्ष्मी परियारले जातीय विभेद र छुवाछुतका लागि सरकार संवेदनशील नभएको आरोप लगाउनुभयो। रुकुम पश्चिमको घटनामा मृतक परिवारलाई क्षतिपूर्ति सहित न्याय पाउन सकुन्, दोषी अपराधीहरूको यो या त्यो नाममा उम्कन नपाउन्, त्यो घटना उप राजनीति नहोस् र कुरा तोडमोड गरेर यदि अपराधीहरू उम्के भने त्यसको परिणाम ज्यादै नराम्रो हुनेछ। यता यशोदा गुरुङ सुवेदीले दोषीलाई कडा कारबाही गर्न माग गर्नुभयो। घटनालाई राजनीतिकरण हुन नदिन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। दोषी उप कडा कारबाहीको माग गर्न चाहन्छु र अति राजनीतिकरण
नहोस् भन्ने कुरामा सतर्क रहन म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। डाक्टर मिनेन्द्र रिजालले संसदीय गतिविधिसँग सम्बन्धित बैठकका निष्कर्ष सरकारको तर्फबाट प्रधानमन्त्री वा संसदीय व्यवस्था मन्त्रीले संसदलाई जानकारी दिने परम्परा सुरु गर्न आग्रह गर्नुभयो। संसदीय गतिविधिसँग सम्बन्धित बैठकका निष्कर्ष सरकारको तर्फबाट प्रधानमन्त्री वा संसदीय व्यवस्था मन्त्रीले संसदलाई जानकारी दिने परम्परा सुरु गरौँ। सांसदहरूले लकडाउनका कारण सामाजिक र आर्थिक जीवन ठप्प रहेको अवस्थामा निम्न वर्गका जनतालाई सम्बोधन हुने गरी विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका थिए। 2077 जेठ 10 गते बिहान काफल खान भनी गएका नवराज विक सहित उनका 6 जना साथीहरू अझै फर्किएका छैनन्। जाजरकोटको भेरी नगरपालिका ओडा नम्बर 4 राणा गाउँका नवराज र उनका केही साथीहरू काफल खान र पश्चिम रुकुमकी एक किशोरीलाई भगाउने योजनाका साथ सोथी गाउँ पुगेका थिए। सोथी गाउँ पुग्दा परिस्थिति ठिक उल्टो बन्यो। न नवराज फर्किए न उनको अन्तर्जातीय विवाह गर्ने इच्छा पूरा भयो। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका नवराज विकको विवाह गर्ने धोको अपुरो भएको छ। अन्तर्जातीय विवाह गर्न खोज्दा उनले प्राण त्याग गर्नु पर्यो भने उनीसँगै गएका 2 जना पनि मारिए, 3 जना अझै बेपत्ता छन्। अहिले नवराजको परिवारका साथै मृतकका परिवार शोकमा डुबेका छन् भने अर्कोतर्फ छोराको मृत्युको कारण खोज्न प्रहरीलाई गुहारिरहनु परेको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटमा किटानी जाहेरी दिए तापनि मुद्दा पश्चिम रुकुमको मुसिकोटबाट चल्ने प्रहरीको भनाइ छ। नवराजको परिवारलाई त्यहाँसम्म जान आर्थिक अभाव छ, त्रास छ। मैले जिम्बरकामाथि गएर त्यो मुद्दा दायर गर्छु भनेर जानकारी गराउँछु भनेर त्यो लासलाई मैले हस्पिटलमा छोडेर एकजना साथी ल्याएर म चाहिँ उसमाथि गएँ, जिल्लामा गएँ। जिल्लामा सोद्धाखेरि चाहिँ तपाईँको यो माथि हुँदैन, तपाईँ चाहिँ के अरे हुकुममाथि गएर जानकारी दिनुहोस्, त्यहाँदेखि गएर मुद्दा चलाउने चाहिँ उसमाथि हुन्छ, के अरे माथि मुसिकोटमाथि हुन्छ भन्ने कुरा म सर यो अपाङ्ग भएकोले गर्दा त्यति हिँड्न पनि नसक्नु गयो हुनाले नवराजसँगै गएका उनका साथीहरू पश्चिम रुकुममा देखिएको दृश्यले अझै त्रासदीमा छन्। ढुङ्गा मुरा गरे अनि सबले ज्यान बचाउने क्रममा आफू भाग्यौँ होइन, आफू भाग्दाखेरि अनि उनीहरूले भने कि मारिदिन्छु या हो भनेर उनीहरूले मारेको। पीडित परिवारलाई न्याय दिन दलित संगठनहरू लागेका छन्, न्यायको प्रतीक्षामा छन्। कानुनको सजाय 2068 अनुसार उनीहरूलाई आवश्यक कारवाही गर्ने र उनीहरूलाई जेल चलान गर्ने प्रक्रिया पुरा नहुन्जेलसम्म यो आन्दोलन र यहाँको हरेक प्रक्रियाहरू अगाडि बढ्ने छ। पश्चिम रुकुमको सोतीमा किशोरी भगाउन गएका नवराजको समूहलाई कुटपिट गरेरै मारेको प्रहरीको आकलन छ। 12-13 हजुरको जीवित छँदै नि उहाँहरूले डिटेल भनिदिन्छन्। उनीहरू पछाडिबाट हामीलाई नखेर्दै गए होइन, नखेर्दै जाँदाखेरि अब कुट्ने हुन् पिट्ने हुन् भन्ने डरले हामीले ज्यान जोगाउनलाई हाम फालेर पाए ज्यानलाई हाम फालेको हो। हामी जो के अरे यता बचेका थियौँ बचालाई पनि हामीले कुटपिट गरेको भन्छ। भेरी नगरपालिका जाजरकोटका नगर प्रमुख चन्द्रप्रकाश घरतीले वृहत शान्ति सम्झौता पछिको क्रूर र बर्बरतापूर्ण घटनाप्रति आपत्ति जनाएका छन्। बेपत्ता युवाहरूको खोजी कार्य गर्दै पीडितलाई न्याय दिलाउनु पर्ने उहाँको माग छ। वास्तवमा मैले अगाडि नै तपाईँले भने यो शान्ति प्रक्रिया पछिको विरोध शान्ति प्रक्रिया पछाडिको सबैभन्दा ठुलो यो चाहिँ ठुलो हत्याकाण्ड हो। अहिले कम्तीमा पनि सङ्ख्या 6 देखि 7 सम्म पुग्ने सङ्ख्या अहिले चाहिँ अनुमान छ। यही ठाउँमा हो 3 जना युवाहरूलाई कुटपिट गरेर खोलामा फालिएको अवस्थामा उनीहरूको शव फेला परेको छ भने भागदौडका क्रममा 12 जनाले आफ्नो ज्यान जोगाउन सफल भएका थिए भने 3 जना अझै पनि बेपत्ता रहेका छन्। जनता टेलिभिजनका लागि जाजरकोटबाट रविन्द्र सिंह ठकुरी। यसैबीच पश्चिम रुकुममा अन्तर्जातीय विवाहको निउवा दलित युवाको हत्या गरेको विरोधमा काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। नेपाल दलित युवाहरूले आज माइती घर मण्डलामा प्रदर्शन गरेका हुन्। प्लेकार्ड बोकेका प्रदर्शनकारीहरूले दोषीलाई कडा कारवाही गर्न र राजनीतिक आडमा घटनालाई नदबाउन माग गरेका छन्।
गत शनिबार पश्चिम रुकुमको चौरजहारीमा जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकसहित 3 जनाको हत्या भएको थियो। सोही घटनामा अन्य 3 जना बेपत्ता भएका छन्। विभिन्न सङ्घ संस्थाहरूले पनि अमानवीय घटना भएको भन्दै दोषीमाथि कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार दिउँसो सरकारले आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्दैछ। संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बिहिबार दिउँसो 4 बजे बजेट भाषण गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। 4 बजे बजेट भाषण सुरु हुने भएकाले त्यस अगाडि नै बैठक कक्षमा प्रवेश गर्न सभामुख अग्निप्रसाद सापकोटाले दुवै सदनका सदस्यहरूलाई अनुरोध गर्नु भएको छ। बजेट भाषण लगत्तै प्रतिनिधि सभाको अर्को बैठक बिहिबार साँझ 6 बजे बस्नेछ। बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षमा हुन सक्ने अनावश्यक र फजुल खर्च कटौती गर्ने प्रतिबद्धता जनाएपछि नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। कोरोना भाइरसका कारण आगामी आर्थिक वर्षमा उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने गरी ल्याइएको बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम बुधबार बहुमतले पारित भएको छ। प्रदेश मुख्यमन्त्री डोरमणि पौडेलले नीति तथा कार्यक्रम माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै कोरोना नियन्त्रणका लागि स्थानीय तहलाई आवश्यक रकम दिइएको र कुनै विषयमा शङ्का नगर्न आग्रह गर्नुभएको थियो। प्रदेश सरकारले अनावश्यक र फजुल खर्च कटौती गर्ने उहाँको प्रतिबद्धता थियो। खर्च कटौती गर्ने त्यसमा कुनै दुविधा छैन। कतिसम्म सकिन्छ मैले भन्छु यो वर्ष कुनै किसिमका अति आवश्यक वस्तुदेखि बाहेक अनप्रोडक्टिभ जहाँ कुनै उत्पादन छैन, जहाँ खर्च गरेर केही रिटर्न आउँदैन त्यस्ता खर्च गरिँदैन। हामी पनि यो के अरे बैठकका भत्ता चाहिँ नलिने भन्न सक्दैनौँ। हामी त्यहीबाट सुरु गरौँ। सरकारले घोषणा गरेका कार्यक्रमहरू पूरा गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै पौडेलले आजको भोलि परिणाम खोज्ने नभई तत्कालीन, मध्यकालीन र दीर्घकालीन रूपमा योजनाहरू अघि सारिएको जानकारी गराउनुभयो। प्रदेश सांसदहरूले भने नीति कार्यक्रमले वर्तमान परिस्थितिलाई सम्बोधन गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका थिए। सांसदहरूले जनताहरूलाई रोग र भोकबाट जोगाउने हिसाबले आगामी आर्थिक वर्षको बजेट ल्याउन सुझाएका थिए। लकडाउन भएको 64औं दिन अनि सबै चाहिँ के भने त्यो मजदुर, किसान, निमुखाको घरमा चाहिँ रासन सिद्धिसकेको अवस्था छ। त्यो चाहिँ के भने त्यो नगरपालिकाले दिएको रासन चाहिँ के भने सिद्धिसकेको अवस्था छ। तर त्यो समयमा चाहिँ के भने यो आएको नीति तथा कार्यक्रममा एउटा प्याकेजमा चाहिँ के भने राहतको कार्यक्रम पनि आउला भन्ने आशा गरेका थिए। तर राहतको कार्यक्रम चाहिँ केही पनि आएन। यो चाहिँ एकदमै निराशाजनक छ। अहिले भोग र रोगलाई जनतालाई कसरी बचाउने हो भनेर नीति तथा कार्यक्रम आउनु पर्दथ्यो। तर यो नीति तथा कार्यक्रममा के आएछ भने करको दायरा बढाउनको लागि अध्ययन गरिनेछ भन्ने कुरा आएको छ। यही हो समाजवाद, यही हो गणतन्त्र। प्रदेश सरकारले भने संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर प्रदेश सरकारको नीति तथा कार्यक्रम ल्याएको दाबी गरेको छ। कोरोना भाइरसले पारेको असरलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्ष उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने प्रदेश सरकारको घोषणा छ। सरकारले कृषि, पशुपक्षी र मत्स्य क्षेत्रको आधुनिकीकरण र औद्योगिकीकरण गरी गुणस्तरीय उत्पादनमा जोड दिने नीति लिएको जनाएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण र अर्थतन्त्र चलायमान गर्नुपर्ने अहिलेको प्रमुख आवश्यकता हो। बिहिबार आगामी आर्थिक वर्ष 2077-78 को वार्षिक आय व्ययको अनुमानित बजेट सार्वजनिक हुँदैछ। बजेट विकास, सुशासन र समृद्धिको यात्रा सुचारू गर्न केन्द्रित बन्नेछ। संविधान त जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने हुन्छ। कोरोना भाइरसको संक्रमणसँगै यति बेला मानव र आर्थिक क्षतिसँगै मनोवैज्ञानिक त्रास छ। स्वास्थ्य सङ्कटले विश्व अर्थतन्त्र नै सङ्कटमा छ। कोरोना रोग नियन्त्रणका लागि नेपालले पनि ठूलो आर्थिक क्षति बेहोरेको छ। सम्पूर्ण क्षेत्रमा परेको असर न्यूनीकरण र अर्थतन्त्रलाई गतिशील तुल्याउन सरकार लाग्नेछ। कम्युनिस्ट सरकारको चुनावी घोषणापत्र र 15औं पञ्चवर्षीय योजनाले लिएका विकास का लक्ष्यलाई सरकारले बजेट मार्फत समेट्दैछ। जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्र, 15औं योजनाले लिएका विकासका आवधिक एवं दीर्घकालीन लक्ष्यहरू, मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने प्रतिबद्धता र दिगो विकास लक्ष्य हासिल गर्ने हाम्रो राष्ट्रिय रणनीतिसँगै विश्वव्यापी कोरोना महामारीको कारण
सिर्जना भएका नयाँ चुनौतीहरूको सामना गर्नेतर्फ विशेष ध्यान दिनेछु। सरकार आर्थिक स्थायित्वतर्फ अगाडि बढ्दैछ। कोरोना रोगको संक्रमणको जोखिम नियन्त्रण गर्न चालिएका कदमहरूबाट अर्थतन्त्रमा देखा परेको शिथिलताको अन्त्य गर्दै आर्थिक गतिविधिलाई नयाँ विश्वास, जागरण, क्रियाशीलता र द्रुत गतिका साथ अघि बढाउने र स्थायित्व सहितको उच्च आर्थिक वृद्धि दरको चरणमा शीघ्र प्रवेश गर्ने गरी अर्थतन्त्रलाई थप गतिशील बनाउनेतर्फ बजेट केन्द्रित हुनेछ। सरकारले उत्पादन वृद्धि, गरिबी निवारणमा केन्द्रित गर्न लागेको बजेट निजी क्षेत्रलाई कर सहुलियत दिनमा केन्द्रित हुनेछ। सरकारले आन्तरिक आयबाट राजस्व बढाउने नीति लिँदैछ। निजी क्षेत्रको व्यवसायलाई परेको असर सम्बोधन गर्न कर सहुलियत र मौद्रिक उपकरण मार्फत आर्थिक पुनर्जागरण र पुनरुत्थानका मुख्य सम्भागका भूमिका निर्वाह गर्न सक्षम तुल्याउनेतर्फ बजेट उन्मुख हुनेछ। सरकारले सञ्चालनमा रहेका आयोजनाहरूमा बजेट रकम कम हुन नदिने दाबी गरेको छ। नयाँ आयोजनामा बजेट थप हुन नदिने बताएको छ। स्वास्थ्य, शिक्षा क्षेत्रको गुणस्तर वृद्धि, आयात प्रतिस्थापन गर्ने उद्योगलाई प्रोत्साहन गर्दै नेपाललाई उत्कृष्ट लगानी गन्तव्य बनाउन बजेट केन्द्रित गरिँदैछ। लगानीको वातावरणलाई थप सहज तुल्याई नेपाललाई प्रतिस्पर्धात्मक लगानी गन्तव्यको रूपमा स्थापित गरिनेछ। सरकारले विशेषतः आर्थिक पुनरुत्थानमा बजेट केन्द्रित गर्दैछ। बजेट मूलतः कोभिड-19 को कारणबाट परेको बहुपक्षीय असरको निराकरण, पूर्वाधार सहितको गुणस्तरीय स्वास्थ्य सेवाको विस्तार, निजी क्षेत्रका लागि प्रोत्साहन सहित आर्थिक पुनरुत्थान, राष्ट्रिय पुँजी निर्माणमा प्रोत्साहन, थप काम र रोजगारीको सिर्जना, सार्वकालिक सामाजिक सुरक्षा र संरक्षण, सार्वजनिक सेवाको सहज उपलब्धता, सबै क्षेत्रमा आधुनिक प्रविधिको विस्तार, नागरिक सेवा र सुशासन मार्फत सामाजिक न्याय सहितको समृद्धि हासिल गर्नेतर्फ उन्मुख हुनेछ। आशा गरौँ बजेट मार्फत कोरोना रोग नियन्त्रणमा उपलब्धि हासिल गर्दै छिट्टै विकासले गति लिनेछ, देश माथि उठ्नेछ। हरिशरण नेउपाने, काठमाडौँ। कोरोना भाइरस संक्रमण तथा जोखिम नियन्त्रणका लागि सरकारले लकडाउन जारी गरेपछि हवाई सेवा प्रदायकले दैनिक लाखौं रुपैयाँ नोक्सानी बेहोरिरहेका छन्। सरकारले दैनिक 2 करोड बढीको राजस्व गुमाउँदै आएको छ। व्यवसायीले भने सरकारबाट राहतको माग गरेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनका कारण दैनिक उडान भर्दै आएका जहाजहरू विगत 2 महिनादेखि पार्किङमा रहेका छन्। लकडाउनका कारण 2 महिनादेखि आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान ठप्प बनेका छन्। उडान बन्द हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले दैनिक 2 करोड 60 लाख रुपियाँ भन्दा बढी राजस्व गुमाइरहेको छ। नेपाल एयरलाइन्स होस् वा अन्य निजी वायुसेवा कम्पनी वा हेलिकप्टर कम्पनी सबै आर्थिक सङ्कटतर्फ उन्मुख छन्। हवाई सेवा प्रदायकका अनुसार दैनिक 8 देखि 10 लाख रुपियाँसम्मको व्यापार गुमिरहेको छ। सरकारले उडान सुचारू गर्ने तयारी गरिरहेका बेला वायुसेवा सञ्चालकहरूले भने जनजीवन सहज नहुँदासम्म उडान सञ्चालन गर्न कठिनाई रहेको बताएका छन्। एयरलाइन्सहरू मात्र खुल्ने, एयरलाइन्सहरू मात्र चाहिँ सेवा दिने भन्ने चाहिँ सम्भव हुँदैन। जबसम्म यात्रुहरू एयरपोर्टमा आउने र एयरपोर्टबाट चाहिँ अब अर्को जिल्लामा या खर्चमा जानलाई जब साधन हुँदैन तबसम्म चाहिँ यो सम्भव होला जस्तो लाग्दैन। सरकारले हवाई इन्धनका साथै निजी व्यवसायीका लागि आवश्यक विशेष राहत प्याकेज घोषणा गर्नुपर्ने सेवा प्रदायकहरूको माग छ। यो फ्युलमा हाम्रो जुन एभिएसन फ्युल हाम्रो लागि ठुलो कस्ट हो, त्यो एभिएसन फ्युलमा जस्तै अहिले नेपालमा तपाईँको 75 रुपियाँ पर लिटर छ भने इन्डियामा 40 रुपियाँ मात्र 38 रुपियाँ चार्ज हुन्छ। त्यसले गर्दा यो फ्युल चाहिँ हामीले डिमान्ड के गरिरहेको छौँ भने अहिले चाहिँ ट्याक्स धेरै नलिकन एटलिस्ट 50 रुपियाँ जति यो एभिएसन फ्युल हामीलाई गरिदियो भने हामीलाई ठुलो राहत हुन्थ्यो। यता नेपाल नागरिक उड्डयन प्राधिकरणले भने सरकारी उच्च स्तरीय निर्णय भएमा आन्तरिक उडान सञ्चालन गर्न सकिने बताएको छ। सुरक्षा नीति अपनाई हवाई उडान सुचारू गर्न आवश्यक तयारी भइरहेको प्राधिकरणले जनाएको छ। लकडाउनको अवस्था खुकुलो भएपछि कहिलेबाट उडान गर्ने भन्ने कुरा चाहिँ हाई लेभलमा छलफल भएर मात्र निर्णय हुन्छ र तर यो बीचमा हामी त्यसै चुप्लाएर बसेको चाहिँ होइन। हामी एयरलाइन्स अपरेटरहरूसँग सम्पर्कमा छौँ, छलफल पनि गरिरहेका छौँ, 1-2 जनाको मिटिङ पनि गऱ्यौँ होइन। र हामीले चाहिँ नेपाल सरकारले निर्णय गर्यो भने हामीले 5-7 दिन पहिलेदेखि नै उहाँलाई जानकारी गराउँछौँ। 7 दिन कम्ती डोमेस्टिक उडानको हकमा 7 दिन पहिले जानकारी गराउँछौँ। नेपालमा आन्तरिक र अन्तर्राष्ट्रिय उडानबाट मासिक 6 लाख भन्दा बढी यात्रुले सेवा लिने गरेका छन्। सरकारको निर्णय अनुसार जेठ मसान्तसम्मका लागि आन्तरिक तथा बाह्य दुवै उडान बन्द गरिएको छ। कमला हमाल, काठमाडौँ।
मुलुक अहिले कोरोना भाइरसको सन्तासमा छ। दैनिक रूपमा कोरोना संक्रमित बढ्दै जानुले नेपालमा पनि कोरोना महामारी बढ्न सक्ने शंका पैदा भएको छ। तर धनुषाको एक विद्यालयले सरकारले जारी गरेको लकडाउनको उल्लङ्घन गर्दै सयौं विद्यार्थीलाई जम्मा पारेर किताब वितरण गरेको छ। धनुषाको शहीदनगर नगरपालिकामा किताब वितरणको नाममा लकडाउन उल्लङ्घन गरेको घटना समाप्त हुन नपाउँदै पुनः सोही नगरपालिकाको वडा नम्बर 7 स्थित एसएनआर जनता उच्च मावि थबौलीमा किताब वितरण गरिएको छ, जहाँ सयौं विद्यार्थीलाई जम्मा पारिएको थियो। विद्यालयका प्रधानाध्यापक श्री प्रसाद गोहिवारको निर्देशनमा कक्षा 7, 8 र 9 का विद्यार्थीहरूलाई किताबको शुल्क लिएर वितरण गरिएको छ। स्थानीय तहसँग समन्वय नै नगरी विद्यालयले मनपरी गरेको जनप्रतिनिधिको आरोप छ। एहिमे सरासर हेडमास्टर दोषी छै। कम से कम ओकरा लॉकडाउन के पालना करे तो 1-1 मीटर दूरी पर आकर विद्यार्थी सबके एकटा शिष्टाचार और व्यवहारिकता रूप में उनका सबके बांटा जाए। बाद बाकी बात अखनी है, सब विद्यार्थी इन्फॉर्मेशन के लगा ये पैसों ल रहा है तो वास्तविक में व्यवस्थापन समिति अखनी वार्ड कार्यालय तो कम से कम वो माइनेटिंग देखो ना, जो वार्ड कार्यालय व्यवस्थापन समिति तो माइनेटिंग कर देने पैसा लिए के। यता निशुल्क किताब वितरण गर्नुपर्नेमा विद्यार्थीहरूसँग 420 रुपैयाँ बिना बिलको रकम असुल गरिएको अभिभावकको भनाइ छ। पैसा ल रहल देखै छी लॉकडाउन के पूरा धजी उड़ा रहल है। एकोटा कोई मार्क्स से लगे न देखू तो वनी विद्यार्थी सब के अगर एकोटा ने से हेतै कोरोना भाइरस तब हमर 7 क्लास के 420 रुपैयाँ। विद्यार्थीहरूलाई किताब वितरण गरेको तर रकम असुल नगरेको एक शिक्षकको दाबी छ। काल्हि होइले एकटा किताब वितरण भेलै तो सामाजिक दूरी कायम करबेली के लायक कुपिंग का कम विद्यार्थी रहे। आइयो विद्यार्थी किताब ल रहल है, जा रहल है, हम बार-बार अबै छियै सामाजिक दूरी कायम करवा रहल छी। आ किताब के कोनो पैसा नहीं, पैसा है तो नया विद्यार्थी के नामाकरण। विद्यार्थी के बार-बार हम बाहर भीतर से उठ कर बाहर आबि के कहै छियै आ सब सामाजिक दूरी कायम करू, मास्क लगा के केला नहीं लिया सेहो पूछ लिया तो कई सर अपना सबके कोरोना भाइरस नहीं है जल द दू। विद्यालयले किताब वितरण गर्नु छ भने आफूहरूलाई बोलाएको विद्यार्थीहरूको भनाइरहेको छ। किताब लिया कहने चली किताब लिया या बताइल ए के कहने छले किताब ले लाबे सर दै छले काल गल किताब आइल ए सर बोलने छला। हां सरकारी स्कूल में सरकारी विद्यार्थी के नहीं लिए चाहिए। अब सरकारी विद्यार्थी कहाँ ही पैसा ले कौन ले जाएगा। शहीदनगर नगरपालिकामा यसभन्दा पहिले पनि सरकारले जारी गरेको लकडाउनको उल्लङ्घन गर्दै किताब वितरणको नाममा विद्यार्थीहरूलाई जम्मा पारिएको थियो। यस सम्बन्धमा विद्यालयका प्रधानाध्यापकसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। नागरिकता नभएकै कारण दुवै मृगौला खराब भएर थला परेकी सुनसरीको धरानकी एक महिला राज्यले दिएको निःशुल्क स्वास्थ्य सुविधाबाट वञ्चित हुनु परेको छ। लकडाउनका कारण कार्यालय बन्द रहेको भन्दै प्रशासनले नागरिकता नबनाइदिएपछि निःशुल्क स्वास्थ्य सेवा नपाएको परिवारले गुनासो गरेका छन्। लकडाउनका कारण सुनसरीको धरान स्थित इलाका प्रशासन कार्यालयले कर्मचारी नभएको भन्दै नागरिकता बनाउन नमानेपछि धरान उपमहानगरपालिका वडा नम्बर 14 की सपना तावाहाङ लिम्बू स्वास्थ्य उपचारबाट वञ्चित हुनु परेको छ। वडा नम्बर 14 को नरसिंह मन्दिर छेउमा रहेको मन्दिरकै घरमा बस्दै आएकी 23 वर्षीय सपनाले नागरिकता नहुँदा मृगौला पीडितलाई सरकारले दिने निःशुल्क स्वास्थ्य उपचारबाट वञ्चित हुनु परेको छ। उपचार भनेको तपाईँको अब मान्यता बिना नै त्यो सरकारी हामीले जुन सुविधा चाहिँ नपाइरहेको छ कि मान्यता बनाउनै पर्ने छ। हामी सक्दो अब त्यहाँनिर कसैको पनि मान्यता वडाबाट पनि नगरपालिकाबाट पनि तपाईँको त्यो स्वास्थ्य विभागबाट पनि मेयरहरूले भन्नु। धरान उपमहानगरपालिकाको विपन्न नागरिक औषधि उपचार सिफारिस समितिको जेठ 1 गते बसेको बैठकले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई निःशुल्क उपचारका लागि सिफारिस पठाइसकेको छ। तर नागरिकता नभएका कारण सपनाले निःशुल्क उपचार नपाउँदा थप उपचारका लागि समस्या परेको छ। नागरिकता बिना नबनिने पर्यो अनि त्यो पनि भयो अनि त्यतिकै अब राखिरहेको छु मैले। अब
सबै त्यही अब सहयोग यताउताबाट सबैले दिनुभयो, सबै त्यही गर्दैछौँ। अनि अब त्यो साह्रो गाह्रो अब केही पर्यो भने अब हस्पिटल लानुपर्ने होला नि। अब खोइ अब यो फेर्नु त अब खोइ अहिले पैसा छैन। आफन्तको घरमा बस्दै आएकी सपनालाई प्रतिष्ठानका चिकित्सकले हेमोडायलासिसका लागि तयारी हुन भनेको छ। तर अन्तिम विकल्प किडनी ट्रान्सप्लान्टका लागि काठमाडौँ नै जानुपर्न सुझाएको छ। सपनाको उपचार गर्न आर्थिक सहयोगका लागि परिवारले सबैलाई अपिल समेत गरेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। अब आर्थिक समाचार। वायु सेवा सञ्चालक सङ्घले हवाई इन्धनको मूल्य घटाउन माग गरेको छ। सङ्घले कम भन्दा कम मुनाफा राखी लिटरको 10 रुपियाँ भन्दा कम मूल्य समायोजन गर्न माग गरेको हो। हवाई इन्धनको मूल्य घटेमा सर्वसाधारणको यात्रालाई सुलभ र सहुलियतपूर्ण हुनुका साथै वायु सेवा कम्पनीहरूलाई पनि राहत पुग्न जाने सङ्घको धारणा छ। हवाई इन्धनको मूल्यमा उतार चढाव हुँदा वायु सेवा उद्योगको सञ्चालन खर्च लगायत नाफाघाटा निकै प्रभावित हुने गरेको सङ्घले जनाएको छ। सङ्घका अनुसार वायु सेवाको कुल खर्चको 35 देखि 40% हवाई इन्धनको भाग रहने गरेको छ। चितवन जिल्ला खैरहनी नगरपालिका वडा नम्बर 1 बहेरा गाउँ। गाउँका कृषक लक्ष्मण चौधरीले 1 बिगाहमा भिन्डी लगाएका छन्। खन्जोत मलब्यू गोडमेलमा 1,70,000 लागत खर्च लाग्यो। भिन्डी टिप्ने ज्याला छुट्टै छ। अहिले लक्ष्मणको बारीमा एक दिन बिराएर 6 देखि 7 क्विन्टल भिन्डी उत्पादन हुन्छ। उत्पादित भिन्डी बहेरा चोकमा रहेको ग्रामीण ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाको सङ्कलन केन्द्रमा बिक्री हुँदै आएको छ। यस क्षेत्रमा उत्पादित ताजा तरकारी काठमाडौँ, पोखरा, नारायणगढ, हेटौडा लगायतका बजारमा पुग्ने गरेको छ। तर अहिले तरकारीले बजार पाउन छाडेको छ। खेतबारीमा उत्पादन भएको भिन्डी कुहाएर कम्पोस्ट मल बनाउनका लागि लक्ष्मण चौधरी लगायत गाउँका अन्य कृषकहरूले खेतमै लगेर फालेका छन्। लगेर बेच्ने कहाँ बेच्ने, बिक्री भएकै छैन। लकडाउन भन्छ, जता गयो लकडाउन भन्छ। इन्डियनबाट तरकारी लिन्छ, खान्छ। हामी नेपालको तरकारी चाहिँ खाँदैन। 8 कुन्टल भिन्डी अब मैले कहाँ लगेर बेच्ने? त्यही भएर मैले बेच्ने ठाउँ नपाएपछि अब यसलाई कुहाएर अब मल बनाउने, यसलाई कम्पोस्ट मलको युजमा। अब आफ्नै बारीमा अब मल पनि पाए छैन अहिले, अब डिजल पनि पाउन छोड्यो भन्छ। वडा नम्बर 1 कै कृष्णहरि सापकोटाको पीडा पनि लक्ष्मणको जस्तै छ। माघ तक हामीले हिउँदे बालीहरू उत्पादन गर्छौँ। अनि त्यसपछि गएर बोडी भिन्डी सुरु हुन्छ हाम्रो। बोडी भिन्डी र लरे बालीहरू लगाउँछौँ। अनि त्यसपछि गएर अब फेरि हाम्रो बर्खे भिन्डी लगाउन सुरु गर्दैछौँ र लगाएर मतलब तयार गरेका छौँ। बारी गोड्ने बेला भए तर अहिलेको चाहिँ कुनै किसिमको हाम्रो ठेगाना छैन। हाम्रो लगानी उठ्ने हो या उठ्ने होइन, हाम्रो त्यस्तै जुवा खेले जस्तो गरेर गरेका छौँ। ग्रामीण ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाका अध्यक्ष पूर्णदत्त भूषालले जेठ महिनामा मात्रै करिब 2 करोडको तरकारी उत्पादन हुने गरेको बताउनुभयो। तर बजारको अभाव भएर उत्पादन बिक्री नहुँदा किसान मारमा परेका छन्। करिब यो महिनामा 2 करोडको कारोबार हुने हामीले अनुमान राखेका छौँ है। तर के भयो भने देशको परिस्थितिले गर्दा ठुल्ठुला बजारहरू बन्द भए। काठमाडौँ कहिले बन्द हुने, कहिले पोखरा बन्द हुने, कहिले नारायणघाट खुलेकै छैन, कहिले हेटौडामा नहुने गर्दाखेरि हाम्रो चितवनमा हाम्रो स्थानीय रूपमै यो तरकारी खपत भएर खपत हुने, यो बाहिर जानै पर्छ। बाहिर जान नपाउँदाखेरि बजार अलिकति अनियमित जस्तो भयो। सहकारी संस्थाको सङ्कलन केन्द्रमा वैशाख महिनामा मात्रै सरदर दैनिक 60 क्विन्टल भिन्डी, 70 क्विन्टल बोडी लगायत अन्य तरकारी सङ्कलन भएको थियो। जेठ महिनामा दैनिक 90 क्विन्टल भिन्डी र 40 क्विन्टल बोडी लगायत अन्य तरकारी पनि सङ्कलन हुने गरेको अनुमान छ। तर कोरोनाका कारण व्यापारीहरू नआएकाले तरकारी बारीमा कुहिएको छ। अब खेलकुद समाचार।
एसियाली जुनियर एन्ड गर्ल्स अनलाइन चेस प्रतियोगितामा नेपालका 6 जनाले प्रतिस्पर्धा गर्ने भएका छन्। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण सबै प्रतियोगिता स्थगित भएको बेला एसियाली चेस महासंघले आयोजना गरेको प्रतियोगितामा नेपाली चेस प्लेयरको सहभागिता पक्का भएको हो। 20 वर्ष मुनिको च्याम्पियनशिपमा महासंघको जोन 3.2 को छनौटमा बिहीबार पुरुषतर्फ अविश्रेय श्रेष्ठ, विवेक श्रेष्ठ र निकेश कुसाथाले नेपालको तर्फबाट प्रतिस्पर्धा गर्नेछन् भने महिलातर्फ खुशबु थापा, अनिसा नेउपाने र कृतिसारा अधिकारीले प्रतिस्पर्धा गर्नेछन्। नेपाल चेस संघकी केन्द्रीय सदस्य मिनालिसा खुम्बुका अनुसार अनलाइन प्रतियोगिता मार्फत पुरुषतर्फका उत्कृष्ट 3 खेलाडी छनौट गरिएको छ भने महिलातर्फ शीर्ष वरियताका खेलाडी छनौट भएका छन्। जोन 3.2 को प्रतियोगितामा नेपाल सहित श्रीलङ्का, मालदिप्स र बंगलादेश सहभागिता जनाउनेछन्। प्रतियोगितामा सबै देशका महिला र पुरुष गरी 3-3 जना खेलाडीले सहभागिता जनाउने पाउनेछन्। स्विस प्रणाली अनुसार 9 राउन्डको हुने प्रतियोगितामा एसियाका 6 जोन क्षेत्रका छनौट प्रतियोगितामा हरेक क्षेत्रमा शीर्ष 3 स्थानमा रहने खेलाडीहरू फाइनलमा प्रवेश गर्नेछन्। महिलाको फाइनल 3 जुन र पुरुषको फाइनल प्रतियोगिता 4 जुनमा सञ्चालन हुनेछ। प्रतियोगितामा पुरुषतर्फको विजेताले $1,500, उपविजेताले $1,000 र तेस्रो हुनेले $500 पाउनेछन्। त्यस्तै महिलातर्फको विजेताले $750, उपविजेताले $500 र तेस्रो हुनेले $250 प्राप्त गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को क्रिकेट समितिले टेस्ट क्रिकेटमा रिभ्यू थप्न सुझाव दिएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीपछि सुरु हुने क्रिकेटमा रिभ्यूको नियममा लचक हुनुपर्ने समितिको धारणा छ। यसअघि समितिले आइसिसीलाई कोरोनापछि क्रिकेट सुरु गर्दा बलमा थुक लगाउन नहुनेदेखि स्थानीय अम्पायर प्रयोग गर्नसम्मका सुझाव दिएको थियो। संक्रमणको जोखिम कम गर्न तथा सबैको सुरक्षाको निम्ति केही नियम प्रस्ताव गरिएको समितिले भनेको छ। समितिको पछिल्लो सुझाव पुरानो सुझावमा आधारित छ। यसअघि भारतीय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका अनिल कुम्बले नेतृत्वको कमिटीले खेलमा नन न्युट्रल म्याच अफिसियल प्रयोग गर्ने स्थानीय अम्पायर राख्ने प्रस्ताव अघि सारेको थियो। कोरोनापछि अर्को महिनाबाट क्रिकेट सुरु गर्ने आइसिसीको तयारी छ। तर क्रिकेट सुरु गर्दा टिमलाई तथा अम्पायरहरूलाई यात्रामा कठिनाई हुन सक्छ। त्यसैले स्थानीय अम्पायर र अफिसियलको प्रयोग अबको आइसिसीको आवश्यकता रहनेछ। कुम्बले सहितको समितिले प्रस्तुत गरेका धेरै प्रस्तावमा आइसिसीको आगामी बैठकले निर्णय गर्नेछ। अब मौसम समाचार। आज दिउँसो देशको अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्य बदली रहे, केही स्थानमा वर्षा भयो। आज राति पनि देशका अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्य बदली रहे, केही स्थानमा मेघ गर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधन विधेयकलाई समर्थन गर्ने निर्णय गरे पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समय मागेपछि विधेयक संसदमा पेश हुन सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार सर्वदलीय बैठक बोलाई सहमतिबाट विधेयक पारित गर्न आग्रह गर्नुभएको थियो। नेपालमा एकै दिन 114 जना कोरोना संक्रमित थपिएका छन्। यो नै अहिलेसम्मकै सबैभन्दा बढी संख्यामा कोरोना भाइरस संक्रमण भेटिएको हो। आज थपिएका सँगै संक्रमितको संख्या 886 पुगेको छ। 183 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। बिहीबार दिउँसो सरकारले आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्दैछ। संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बिहीबार दिउँसो 4 बजे बजेट भाषण गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले नेपाल र भारतबीच जारी सीमा विवादका विषयमा मुख खोलेका छन्। धर्मको आडमा बाँचिरहेको मोदी सरकारको विस्तारवादी नीति छिमेकीहरूका लागि निरन्तर खतरा बनेको प्रधानमन्त्री खानको भनाइ छ। एसियाली जुनियर एन्ड गर्ल्स अनलाइन चेस च्याम्पियनशिपमा नेपालका 6 जनाले प्रतिस्पर्धा गर्ने भएका छन्। कोरोना भाइरसको महामारीका कारण सबै प्रतियोगिता स्थगित भएको बेला एसियाली चेस महासंघले आयोजना गरेको प्रतियोगितामा नेपाली चेस प्लेयरको सहभागिता पक्का भएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।